नमस्कार। यो हो टेलिभिजनको यो हो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ कृष्ण पहाडी। उहाँसँग आज म समग्रमा समसामयिक विषयलाई केन्द्रमा राखेर केही विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। नमस्कार। म सिधै विषयमा कहाँबाट प्रवेश गरेँ भने, हजुर, तपाईँ लामो समयदेखि मानव अधिकारको क्षेत्रमा काम गर्नुभएको व्यक्ति एडभोकेसी पनि गर्नुहुन्छ। खास गरी लोकतन्त्र, प्रजातन्त्र या लोकतन्त्र, गणतन्त्र, सङ्घीयता एज अ होल जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ, यो तपाईँको एउटा ड्रिम हो। तपाईँले देखेको सपना, त्यो पथमा मुलुक छ। तर अब मेरो तर्फबाट सोध्दा, म एउटा सञ्चार क्षेत्रमा काम गर्ने, अलिक फ्रेन्कली पनि म सोध्न चाहन्छु। यसो हेर्दाखेरि के देखिन्छ भने, म प्र्याक्टिकल विषयलाई उठान गरेको, देश पनि खुम्चिँदैछ अनि अधिकारका सवालमा पनि एउटा बोल्ने पक्ष एउटा होला, तर गुजाराका पनि सङ्कट, किनभने मानिस त बाँच्न चाहन्छ, सबभन्दा महत्त्वपूर्ण पार्ट, त्यसमा पनि सङ्कट पैदा हुँदैछ। हिजोका दिनमा तपाईँ 46देखि म तपाईँलाई नजिकबाट बुझ्दछु पनि, 46 अनि 62-63 जुन ढङ्गले तपाईँहरू सडकमा जसरी जानुभएको थियो तपाईँका साथीहरू, अनि काहीँ न काहीँ त्यो तपाईँहरूको त्यो आक्रोश, आवेग त्यस्तो पनि देखिन्थ्यो। तपाईँ भलै अहिले यो पित्त पाइरहन तपाईँको म देखिरहेको छु। कहाँ प्रवेश गरियो, त्यो तपाईँको सपना साकार भयो कि अथवा के भयो? किनभने मुलुक खुम्चिएको विषयसँग मैले लिपुलेक हुँदै जो चीन तिब्बत प्रवेश गर्ने जो मार्ग भारतको तर्फबाट खोलियो, नेपाल सरकार त्यसमा जानकारी पनि राख्ने क्षमता राखेन। यहीँबाट मैले प्रारम्भ गरेँ अनि त्यसपछि म अरू विषय, यससँग जोडिएका अरू विषय क्रमशः उठान गर्छु। कृपया अलि लामो प्रश्न भयो, तर योसँग जोडिएको तपाईँको यति विषय नउठाए फेरि त्यो विषयलाई काहीँ न काहीँ छुट्थ्यो भनेर मैले यसरी प्रारम्भ गरेर दर्शकलाई जानकारी पनि होस् भनेर। कृपया। अरूको के थियो मलाई थाहा छैन, तर मेरो चाहिँ सपना के थियो भने केन्द्रबिन्दुमा के हुनुपर्छ भन्दा स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान। त्यसले जुन संस्था हामीले स्थापना गऱ्यौँ, मानव अधिकार तथा शान्ति समाज, त्यसले स्वतन्त्रताका साथसाथै स्वाधीनता र स्वाभिमानलाई पनि जोड्यो। अब स्थिति कस्तो छ यहाँहरूले जान्नुभएको छ। त्यसले पात्रहरू खराब हुँदै गएपछि जन्म दिनेहरूलाई पनि गाली गर्छन्। जन्म दिने भनेको व्यवस्थालाई, जबकि जन्म दिनेको त कुनै दोष हुँदैन। यो कुरालाई यहीँ थाँती राखेर अब अर्को विषयमा आउँ हामी। अहिले यो लिपुलेकको बारेमा, यो खतरनाक छ। यो यतिमै टुङ्गिँदैन। भारतको अतिक्रमण, पहिलो कुरो यो बेलामै भारतले बनाउन त निकै अगाडिदेखि बनाउन थालिसकेको थियो। नेपाल सरकारलाई जानकारी नभएको पनि होइन, सञ्चार माध्यमहरूबाटै आएको हो। तर उसले उद्घाटन नै भनेर, यो कसैले बन्दाबन्दी भन्छन्, लकडाउनको बेलामा किन यो प्रक्षेपण गर्यो होला त भन्दाखेरि उसले फेरि जिस्क्यायो एकपटक। यो अत्यधिक चाइनिज राजदूतको जुन सक्रियता देखियो यो राजनीतिक घटनाक्रममा सत्तारूढ दलभित्रको, यही बेलामा यो आयो। आशंका चाहिँ हामीलाई तीव्र थियो। पहिलो कुरो त के छ भने लिपुलेक त्रिदेशीय बिन्दु हो, सामरिक महत्त्वको, जहाँ 58 वर्षदेखि भारत चीन युद्ध हुँदाको ताकतदेखि नै भारतीय सेना कालापानीमा बसिरहेको छ। त्यो नेपाली भूभाग हो। जस्तो सुगौली सन्धिलाई नै आधार मान्ने हो भने काली यताका क्षेत्रहरू नेपाली भूभाग हुन्। त्यो लिम्पियाधुरा, लिपुलेक र कालापानी त्यो नेपालको क्षेत्र हो। र काली नदीको उद्गम लिम्पियाधुरा, यही प्रश्न छ। त्यो चाहिँ शाश्वत मान्यता भयो। तर भारतले इतिहाससँगै तोडमरोड के गर्न थाल्यो भने एउटा काली मन्दिरको नजिकमा बग्ने खोल्सोलाई उसले काली नदीको रूपमा व्याख्या गर्न थाल्यो। कृत्रिम एउटा। र चीनको पनि अलिकति बेइमानी चाहिँ के कुरामा छ भने उनीहरूलाई थाहा थियो चीन युद्ध ताकादेखि नै नेपाली भूभागमा भारत बसिरहेको छ भन्ने। तर यो 80को दशकपछि मात्रै आएर यो लिक भयो, मतलब चुहाइयो। त्यसपछि तेस्रो कुरा के आयो भने 2015का दौरानमा जुन भारत र चीन बीच मानसरोवरमा यो व्यापारिक नाका भनेर सम्झौता भयो, त्यसमा चाहिँ यो बिन्दुलाई उनीहरूले पसाए। आजै पनि एउटा समाचारमा आएको छ। बरु त्यो बेला तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले आपत्ति व्यक्त गर्नुभएको रहेछ। उहाँको राजकीय यात्रा, सम्भावित राजकीय यात्रालाई त्यही कारणले क्यान्सल गरेको रहेछ।
गाउँली त चर्चामा थियो। उदाहरणको लागि हरेक महिनाको अन्तिममा हुने टेलिफोन संवादमा भारतीय प्रधानमन्त्रीसँगको संवादको श्रृङ्खलामा उहाँले उठाउँदाखेरि त्यो टेलिफोन संवादको श्रृङ्खला नै अन्त्य भएको रहेछ। अब म फेरि मूल विषयमा आउन चाहन्छु। यसमा कुरा के छ भने जस्तो मानव अधिकार, स्वाभिमानको विषय, राष्ट्रिय स्वाभिमानको विषय पनि जोडिएको भनेर हामीले शान्ति समाजको तर्फबाट 72 सालमा 62 जिल्लामा 64 वटा नागरिक सभा गरेर खुला सभा यी कुराहरू उठाइएका थिए। पछिल्लो चरणमा आएर भारतले राजनीतिक नक्सामा आफ्नो कालापानीलाई चाहिँ त्यो समग्र क्षेत्रलाई लिम्पियाधुरा लिपुलेखलाई आफ्नो भूभागमा परेको उसले सार्वजनिक गर्यो नक्सा। त्यो 10 डिसेम्बर थियो, अन्तर्राष्ट्रिय मानव अधिकार दिवस। भारतीय दूतावास अगाडि हामी विरोध प्रदर्शनमा उत्रिएका थियौँ शान्ति समाजको तर्फबाट र देशभरि शान्ति समाजका शाखाहरूले करिब 15 जिल्लामा चाहिँ जिल्ला प्रशासन कार्यालय अगाडि धरना प्रदर्शन गरेका थिए। भनिएको के थियो भने यो खतरनाक छ, पहिलो कुरो त भारतले आफ्नो राजनीतिक नक्सा सच्याउनु पर्छ र दोस्रो कुरो कालापानीबाट सेना फिर्ता लानुपर्छ। तर हाम्रो कुरो जुन थियो नागरिक स्तरको प्रयास थियो त्यतिले नपुगेर हामीले के गर्यौँ, शान्ति समाजका शाखाहरूले 26 जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र दिए नेपालको कि नागरिक स्तरबाट हामी यो लिड गर्छौँ, यो अभियान स्वाभिमानको अभियान, हाम्रो भूमि फिर्ता हुनुपर्छ, सेना फिर्ता गर्नुपर्छ। त्यहाँबाट राजनीतिक स्तरबाट पार्टीहरूले गरून्, आफ्नो सम्बन्धलाई सदुपयोग गर्दै भारतका राजनीतिक दलहरूसँग कूटनीतिक र सरकारी स्तरबाट तपाईँ गर्नुहोस्। अब दुःखको कुरो, अत्यन्त भित्र मनमा पीडा हुने कुरा चाहिँ के हो भने कृपया त्यत्रो अभियान 50औं खाइ नखाइकन विदेशबाट पैसा नलिने संस्थाले स्वाभिमानको पक्षमा अभियान सञ्चालन गर्यो। तर खड्ग ओलीजीका मान्छे, प्रधानमन्त्री निकटका मान्छेहरू सरकारका हामीसँग वार्तामा आउन पनि चाहेनन्। डेलिगेसन गर्ने भेट्दै भन्दाखेरि यसरी इग्नोर गरे। उनीहरूले यो इस्युलाई चाहिँ एक कानले सुने अर्कोले उडाइदिए। परिणाम के भयो हेर्नुहोस्, जस्तो सेना फिर्ता लाने कुरामा नेपालले कुनै पहलै गर्न सकेन। कालापानीबाट राजनीतिक नक्सा सच्याउनको लागि कोठे गफ गर्नु बाहेक सरकारले केही पनि गरेन। सरकार हट्दै गयो, भारत अगाडि बढ्दै गयो। अब डरलाग्दो कुरो के छ भने कालापानीमा पनि यो श्रृङ्खला रोकिँदैन। दोस्रो डरलाग्दो श्रृङ्खला त्रिदेशीय बिन्दु अर्को ताप्लेजुङमा पर्छ। सिक्किम सीमान्त क्षेत्र भारतको, उतातिर तिब्बत सीमान्त क्षेत्र, त्यहाँ पनि र माने भन्ज्याङ मतलब पशुपतिनगरदेखि लिएर अरू क्षेत्रमा अर्को कहाँ प्रकट हुन्छ, दुई देशीय बिन्दु सुस्ता लगायतका क्षेत्रमा फेरि कसरी प्रकट हुन्छ। त्यसैले तपाईँको स्वाभिमान कमजोर भएको बेला सरकारको उसले थप पहल गर्यो, जसको हामीले निन्दा त गरिसकेका छौँ। हामी त त्यो अतिक्रमण विरुद्ध निरन्तर नागरिक स्तरबाट अभियान रच्छौँ, सङ्घर्ष रच्छौँ। तर हाम्रो सङ्घर्षलाई सरकारले मजाकको विषय बनायो। एक, सरकार किन स्वाभिमान कमजोर भएको बेलामा यो सबै भयो होला त सरकारको भन्दाखेरि, एक आज यो सरकार स्वास्थ्य सामग्री खरिदमा कोभिड-19 प्रकरणमा भ्रष्टाचारमा मुछियो। सरकारले नै भन्यो कि हामीले गल्ती गर्यौँ, त्रुटि भयो, त्यो कम्पनीसँगको खारेज गर्यो, ओम्नी कम्पनी। अर्थात् सरकार बदनाम हुँदैछ डे टु डे। बदनाम मात्रै होइन, उसले आफैले खारेज गरेपछि सम्बन्धित विभागीय मन्त्री स्वास्थ्य मन्त्रीलाई उसले कारबाही गर्नुपर्छ, मन्त्रीमण्डलबाट बर्खास्त गर्नुपर्छ कि पर्दैन। त्यो नगर्नुको अर्थ र कारबाही सुरु नगर्नुको अर्थ स्वीकार गर्ने गल्ती भयो भनेर, कारबाही नगर्नुको अर्थ प्रधानमन्त्रीकै संलग्नता छ कि भन्ने आशंकाले जन्म लियो। यसको परिणाम के भने भ्रष्ट सरकार भन्ने इमेज भएको बेलामा सबैले हेप्ने भयो। एक, दोस्रो लोकतन्त्रप्रतिको प्रतिबद्धतामा शङ्का भयो। देश कोभिड सङ्कटसँग जुधिरहेको बेला ती डाक्टर, नर्स, चिकित्सकहरू भोगभोगै लडिरहेको बेलामा, सुरक्षाकर्मीहरू खटिरहेको बेलामा सरकारको प्राथमिकता चाहिँ अध्यादेश देखियो, स्वतन्त्रता विरोधी अध्यादेश, प्रतिगामी अध्यादेश। त्यसले पनि मोरल खत्म भयो। स्वतन्त्रता विरोधी विधेयकहरू आए र यस्तो बेलामा प्रधानमन्त्री लहडी कुरा गर्न थाल्नुभयो, हावादारी कुरा गर्न थाल्नुभयो। अब यस्ता लहडी कुराहरू गर्दै गएपछि चाहिँ के हो भने तपाईँको आफ्नो सरकार कमजोर भएको बेला, यहाँका दलहरूले दोहोरो चाल गरेको बेलामा प्रहारमाथि प्रहार भारतले तेस्रो कुरा एट्याक गर्यो। पहिला नक्सामा उसले प्रकाशित गर्यो, उसले सेनालाई चाहिँ थप सङ्ख्या बढाउँदै गयो मैले बुझेसम्म। र तेस्रो कुरो चाहिँ उसले अहिले आएर बाटो उद्घाटनको कुरा गर्यो। बाटो त बनिरहेको थियो, आजै अखबारमा आएअनुसार 22 किलोमिटर नेपाली भूभागमा बाटो बनाइएको छ भन्ने छ। त्यसैले यो बेलामा प्रधानमन्त्री र पार्टी अध्यक्षले सायद पार्टीको तर्फबाट वक्तव्य दिनुभएको मैले देखेँ। पार्टीको पनि आयो, परराष्ट्रको पनि आयो। वक्तव्य उप के तपाईँको धारणा? हेर्नुहोस्, यो देखावटी हो। किन मैले देखावटी भने हामीले के भनेका थियौँ गत डिसेम्बरमा 10 तारिक मानव अधिकार दिवसदेखि नै भने 3टा कुरा अगाडि सारिएको थियो। पहिलो कुरा भनिएको थियो कि प्रधानमन्त्रीले श्वेतपत्र जारी गर्नुहोस्। नेपालको स्ट्यान्ड के हो? तपाईँ हट्नुभयो पछाडि कि नागरिक राजनीतिक स्तरबाट यी कुरा त आफ्ना छँदैछन्, अघि तपाईँहरूले श्वेतपत्र जारी गर्नुहोस् भन्दाखेरि उहाँहरूले आफ्नो स्ट्यान्ड नै राख्नु भएन। सुन्नुभयो, एक कानले सुन्नुभयो, अर्को कानले उडाउनु भयो।
उनीहरूको भारतीयहरूको मनोबल बढ्दै गयो। स्वयं भारतीय सत्ताले आज बुझ्नुपर्ने कुरा के हो भने नेपाल र भारतबीच नागरिक स्तरमा हजारौँ वर्षको आत्मीयता र प्रगाढ मित्रतालाई धरापमा पारेको छ यो कदमले। त्यसैले भारतले तत्काल यो बाटोको कुरालाई त रोक्नुपर्छ, वार्ताबाटै समस्याको समाधान गर्नुपर्छ। होइन भने जुन भारतले आरोप लगाउन थालेको छ चिनिया कित्तामा नेपाल धकेलिँदै गएको छ भन्ने जुन आरोप छ, नाकाबन्दीपछि क्रमशः ऊ यस्ता कृत्यले झन्झन चिनिया कित्तामा धकेल्दैछ, त्यो अर्को दुर्घटना होला। त्यो फेरि म राम्रो भन्दैन, तर भारतले पनि संयम गुमाएको छ। उसले एउटा सानो छिमेकीप्रति असहिष्णु मात्रै देखिएन, उसको भूभागमा आँखा गाडेको मात्रै देखिएन। ए बाबा, चीनसँग हजारौँ किलोमिटरको सिमाना छ भारतको। आसामदेखि लिएर तपाईँले हेर्नुहुन्छ भने पूर्वोत्तर प्रान्त 7 वटा जुन छन् देखि लिएर हेर्नुहुन्छ भने चीन सीमान्त क्षेत्रमा अनेकौँ ठाउँमा भारत र चीनको विवाद छ, विशेष गरेर अरुणाचलमा। अरुणाचलमा त भारतका प्रधानमन्त्रीले चुनावमा यात्रा गर्दा 2014मा पनि, त्योभन्दा अगाडि मनमोहन सिंहले यात्रा गर्दा पनि चाहिँ हाम्रो भूभागमा तिमीले किन यात्रा गर्यौ भनेर चाइनाले स्ट्रङ्गेस्ट डिसस्याटिस्फ्याक्सन भन्छ त्यो शब्द प्रयोग गरेको छ। उनीहरूको आफ्नै विवादहरू छ। अघि भारत आफै फसेको छ। भारतको हित केमा हुन्छ भन्दा नेपाल जस्तो छिमेकीको विश्वास जित्नुमा हुन्छ। तर नेपाल जस्तो अरूसँग लड्न नसक्ने, चीनसँग सीमा विवादमा लड्न नसक्ने, अघि पछि हट्ने, नेपाललाई चाहिँ निरन्तर दाब्दै जाने र नेपालको भूमि निल्दै जाने यो कुरा अत्यन्तै दुर्भाग्यपूर्ण छ। त्यसैले तपाईँले वक्तव्यको कुरा गर्नु भने झाडा टारेर हुँदैन। अहिले संसद चलिरहेको छ, संसदले कठोर अडान लिने। तपाईँलाई अलिकति विमति लागेको परराष्ट्र मन्त्रालयको वक्तव्य र दुईटा अध्यक्ष नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै नेताको संयुक्त त्यो वक्तव्यमा केमा कुनै त्यस्तो यसमा केही शङ्कास्पद छ? पहिलो परराष्ट्र मन्त्रीको वक्तव्यको कुरा जाउँ। भाषा जेसुकै भए पनि उहाँले त भारतीय राजदूतलाई कल गर्नु पर्थ्यो। अहिले भारत लगायत अरू देशमा भएको भए नेपाली राजदूतलाई बोलाएर त्यहाँको सहसचिव स्तरका कर्मचारीले परराष्ट्र मन्त्रीले फड्कारिसक्थे। मैले शब्द फड्कारिसके भने ध्यानाकर्षण गरेर चेतावनी दिन्थे, खबरदार भनेर। उहाँले भारतीय राजदूतलाई परराष्ट्रले अहिलेसम्म समन भन्छ बोलाएर चाहिँ किन गर्न सकेको छैन? एक परराष्ट्र पहिलो कुरो परराष्ट्रको एउटा कुरोमा। दोस्रो कुरो प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा जारी गर्नुभएको छैन। कार्यकर्ताहरूको प्रेसर भएपछि पार्टी अध्यक्षको रूपमा भनेर दुईटा चेयरम्यान भनेर उहाँहरूले एउटा लामो अङ्ग्रेजीमा राजनीतिक भाषा छ, त्यसमा फेरि कूटनीतिक भाषा ज्यादा छैन। भने त्यो कमजोर देख्यो, कमजोर पक्ष देखा। कमजोर होइन, विगतका कमजोरीहरूलाई ढाक्नको लागि वक्तव्यबाट पन्साएर राष्ट्रवादी देखिने चक्कर गर्नुभयो। नक्कली कुरा आयो, नक्कली कुरा आयो। जबकि उहाँहरूले हटलाइनहरू यो जुन छ प्रधानमन्त्रीसँग, जुन शान्ति समाजले डिसेम्बरदेखि भन्दै रहेको छ यो प्रधानमन्त्री स्तरमा वार्ता गरोस्, यो तलबाट सल्भ हुँदैन भारतको। यो प्रधानमन्त्री स्तरमै उठाउनुपर्छ यो एजेन्डालाई। भन्दाखेरि नेपालले के कति पहल गर्यो त ल भन्नुहोस्। इपिजीको रिपोर्ट लिएको छ छैन भारतले, त्यो एउटा कुरा हो। तर सीमान्त क्षेत्रका कुरामा 2 या 3 क्षेत्रमा मात्रै विवाद छ, अरू सबै मिलिसक्यो भनेर पहिला कुराहरू आएको हो। त्यसैले श्वेतपत्र भनेको हामीले के भनेको हो भने तपाईँले आजसम्म के प्रयास गर्नुभयो त? तपाईँको सीमा मिचिँदा ठिक छ, पञ्चायत कालदेखि नै सामरिक स्वार्थका कारणले गर्दा आँखा चिम्लिएर त्यो बेलामा बसिरहेको छ। यो त करेक्सनको बेला, भूमि त हाम्रो भूमि मिचियो। हाम्रो भूमि मिचिँदाखेरि तपाईँ प्रधानमन्त्री त 2 वर्ष 3 वर्ष बढी खाए चाहिँ अबको 2.5 वर्ष कति खानुहुन्छ थाहा छैन वैधानिक हिसाबले पनि। तर प्रधानमन्त्री रहने कुरा पछिको कुरा हो। म मेरो देशको सार्वभौमसत्ता विरुद्ध चाहिँ सम्झौता गर्दिनँ भन्ने अडान कोही त। त्यसले मसँग त अत्यन्त तितो अनुभव के छ भने नागरिक स्तरमा यो अभियानमा संलग्न रहँदा, यो सीमा मिचिएको कुरा विरुद्ध संलग्न रहँदा सरकारी निकाय विशेष खड्ग ओलीजीका नजिकका मन्त्रीहरूले गरेको हेपा व्यवहार, उहाँहरू त हामीसँग बहिष्कारकै रणनीति अगाडि बढाउनु भएको थियो। तपाईँलाई थाहा छ जब हामी के को अभियान लिएर हिँडिरहेका थियौँ, स्वाभिमानको अभियान लिएर हामी हिँडिरहेका थियौँ भने उहाँ कसको हित गर्दै हुनुहुन्थ्यो? यो त अत्यन्तै दुःखद। म दुईटा विषय उठान गर्छु है। केही समय पूर्व प्रधानमन्त्रीले बालुवाटारमा सर्वदलीय बैठक आह्वान गर्नुभयो जब भारतले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको झन्डै 372 वर्ग किलोमिटरको नक्सा आफ्नो एरियामा गाभेको सार्वजनिक गर्यो भारतले। तत्पश्चात सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठकले एकमत के जाहेर गर्यो भने त्यो नेपालको भूमि हो, त्यसकारण यो भारतसँग कुरा गरियोस् भन्ने एउटा पक्ष। दोस्रो, अब पछिल्लो समयमा के देखा पर्छ भने झन्डै 71 स्थानमा सीमा अतिक्रमण भएको त्यो सीमाविधिहरू त बताइरहेका छन् नेपाल र भारत बीचको सीमाको सवालमा। र 600 वर्ग किलोमिटर भन्दा बढी क्षेत्र भारतले नेपालको अतिक्रमण गरेको छ। त्यो सीमाविधिहरूको मैले एक्सपोर्टको कुरा म गरिरहेको छु। अब नेपालले गर्नुपर्ने के, किनभने लिपुलेकबाट उनीहरू
कैलाश मानसरोवर यात्रा आवजात प्रारम्भ गरिसके, उद्घाटन नै अस्ति बिहिबार भयो। अब नेपालको तर्फबाट गरिनुपर्छ चाहिँ के? पहिलो कुरो त अमेरिका र क्यानाडा बीचमा राम्रो सम्बन्ध छ, तर पनि कतिपय बेलामा विवाद देखिँदाखेरि कुराहरू उठ्छन्। भारतकै पनि अरू छिमेकीहरूसँग समस्या छ, अरू छिमेकीहरूले आफ्नो कुराहरू उठाउँछन्। जस्तो डोकलामको कुरा गर्नुहोस्, डोकलाम वास्तवमा भन्नुहुन्छ भने त्यो भुटानी क्षेत्र थियो जहाँ चीनले बाटो बनाउन खोज्यो। भारतीय सेना नै गयो एउटा सम्झौतालाई आधार बनाएर रक्षाको लागि भनेर। त्यो अहिले पनि त्यो स्थगन नै छ, त्यो मामला चाहिँ टुङ्गिएको छैन। भनेपछि नेपालले के गर्नुपर्छ भन्ने कुरामा मैले तपाईँहरूलाई भन्ने कुरा त सरकारले सरकार जस्तो यो देशको भूमि रक्षा गर्ने शपथ खाएपछि यो देशको सार्वभौम सत्ताको लागि जे उचित कदम हुन्छ, लड्ने बाहेक, बन्दुक लिएर लड्न जाने मूर्खतापूर्ण कदम बाहेक शान्तिपूर्ण तपाईँहरूले गर्ने सम्पूर्ण च्यानलहरू प्रयोग गर्नेदेखि लिएर सम्पूर्ण उपायहरू गर्नुपर्ने हुँदा आफ्नै देशका राजनीतिक शक्तिहरू विपक्षको विश्वास लिन सकेको छैन। सरकार एक्लिएको छ, टाढिएको छ, सरकारको दोहोरो चरित्र छ र सरकार यो मामलामा विगतमा जसरी उदासीन रहँदै आयो, वक्तव्य फालेर उदासीन रहँदै आँखा चिम्लिने कुरामा छ। म तपाईँलाई फेरि एउटा सामरिक महत्त्वको कुरा भन्छु। जस्तो मुक्तिनाथदेखि लिएर तपाईँको हिमालयको रेन्जमा हेर्दै जानुभयो भने जहाँ मानसरोवर आउँछ पछिल्लो महाकालीको त्यो खण्ड कटेको देखिन्छ, त्यो चीनको भूभाग पर्न गयो, तिब्बतमा पर्न गयो। है, त्यो चीनकै भूभाग हो मानसरोवर भनेको। त्यो मानसरोवर बुद्धिस्टहरूका लागि पनि संसारको अत्यन्त पवित्र तीर्थस्थल हो। है, चीनमा अहिले जुन जनसङ्ख्या छ 1,44,00,00,000 झन्डै पुग्न लागेको छ, त्यो मध्ये बुद्धिज्म प्रतिको आकर्षण र पुराना बुद्धिस्टहरू भन्दाखेरि करोडौँ मानिसहरू नेपालको लुम्बिनी नै आयो भने पनि यहाँको इकोनोमी इम्प्रुभ हुन्छ भन्ने कुरा त छँदैछ। मानसरोवरको आफ्नो छ र युट्युबहरूमा आएको र छापाहरूमा आए अनुसार के भनिन्छ भने 4वटा प्रमुख नदीहरू, एउटा त इन्दुस भनिन्छ सिन्धु नदी, त्यो पनि त्यो कैलाशको एउटा पानी ढलोबाटै त्यसको मुहान हो, त्यहाँबाट बग्दै बग्दै हिम नदीबाट बग्दै जान्छ भनिन्छ। एउटा कर्णाली हो, घाग्रा भनिन्छ भारत प्रवेश गरेपछि, एउटा पानी ढलो हुँदै आउँछ, त्यसको मुहान राक्षसताल चाहिँ होइन, न त मानसरोवर नै हो। कतिपयले कर्णालीलाई अपमान गरेर राक्षसतालबाट चाहिँ यो भएको अपवित्र भने, कर्णाली पवित्र नदी हो। अघि त्यसको मुहान चाहिँ लगभग त्यही कैलाश क्षेत्रकै ग्लेसियर क्षेत्र पानी ढलो हो। एउटा छ तपाईँको सतलज नदी पन्जाब हुँदै आउँछ र एउटा छ तपाईँको ब्रह्मपुत्र। अघि अब त्यहाँ मानसरोवर जानको लागि नेपाली भूमि सुगम हुने यो टिङ्कर हुँदै जुन थियो, भारतीयहरू लाखौँ रुपियाँ खर्च गर्थे। नेपालगञ्जबाट हेलिकप्टर चढेर सिमकोट भन्छ, सिमीकोट पनि होइन, अनि त्यहाँबाट हिल्सासम्म हेलिकप्टरमा चढेर प्लेनमा सिमकोटसम्म जाने, हुम्लाको सदरमुकाम जाने एउटा रुटहरू विकास भइरहेको थियो भने नेपालको मूल आम्दानीको एउटा महत्त्वपूर्ण स्रोत पनि थियो टुरिज्मको, अघि धार्मिक पर्यटनको। नेपालीदेखि लिएर चीनले कडाई गर्दै पनि भने अब समग्र त्यो क्षेत्रमा भारतले एकाधिकार स्थापित गर्न खोज्यो। किनभने सबै मान्छे त यताबाट 7 दिन लाएर चाहिँ यता चाहिँ रसुवाको नाका अथवा चाहिँ कोदारी नाकाबाट त जान सक्दैन। अघि टुरिज्म मात्रै छैन, यो सामरिक दृष्टिकोणले चाहिँ उसका सेनाहरू अझ विस्तारित गर्दै लाने, त्यो क्षेत्रमा चाहिँ अझ बढाउँदै लाने भनेपछि उसले आँखा गाड्न थाल्यो। त्यसैले नियत खराब हो। अहिले भर्खरै यो सार्वजनिक भएको होइन, जिस्काइरहेको छ भारत चाहिँ नेपाललाई। किन भन्दाखेरि उसको सरकार यो बेला सर्वाधिक आफ्नै कुकर्मका कारणले गर्दाखेरि विश्वसनीयता गुमाएको र चाहिँ मतलब के भने एउटा नैतिक शक्ति गुमाएको अवस्थामा छ। यही बेला उनीहरूले चुने। अब सवाल के रह्यो भने नि, मानिस के कहाँतर्फ पनि इङ्गित गर्छन् भने नेपालमा जुन खालको परिवर्तनमा अलिकति इतिहासलाई पनि कोट्याउने प्रयत्न गर्छु। तपाईँ ह्युमन राइटको एरियामा लामो समय काम गरेको मानिस, एउटा लेखक पनि, एउटा ज्ञान पनि राख्ने व्यक्ति भएको, अलिक सात्विक जीवन पनि व्यतीत गरिरहनु भएको छ। त्यस कारणले जे बोल्नुहुन्छ साँचो बोल्नुहुन्छ भन्ने म विश्वास गर्दछु। त्यो 12 बुँदे दिल्ली सहमति जुन भयो नि नेपालका राजनीतिक ताकतहरू बीच नेपालको परिवर्तनमा, त्यसले पूर्णता पाउने दिशातर्फ निरन्तर यो क्रम हो भनेर भनिन्छ। भनिँदाखेरि राष्ट्रवादको कुरा पनि गरिन्छ, लोकतन्त्रको कुरा पनि गरिन्छ, अनेक निरपेक्षताको कुरा पनि गरिन्छ। तर त्यसैको यो निरन्तरताको रूपमा
कतिपय मानिस यसरी बुझ्दा रहेछन्, यसलाई कसरी हेर्नुहुन्छ? लिपुलेखको चाहिँ फरक प्रसङ्ग हो। कालापानीको फरक मैले भने 58 वर्षदेखि भारत त्यहाँ बस्दै आएको छ नेपाली भूभागमा। तर त्यो जबरजस्ती बस्या हो नि, विगतका शासक लेखेर केही दिएको त केही छ। विगतका शासकहरूले पनि हाम्रो सत्ता उल्टिन्छ कि भनेर त्यो कुरामा पञ्चायतले पनि चुप लागेर बस्या हो, दरबारले अघि। तर 46 सालमा इन्डियाले दरबार जोगाएर फेरि अहिलेका शासकहरू पनि फेरि हाम्रो सत्ता जान्छ कि भनेर यो कुरालाई वक्तव्यबाट पन्छाउन खोजेका हुन्। जबकि मेरो भनाइ चाहिँ स्वाभिमानको कुरा हो र तपाईँले 12 बुँदेको कुरा गर्नुभयो, त्यो त गर्नेहरूले जवाफ दिनु पर्ला। तर मेरो भनाइ के हो भने इतिहासमा फिल्डमा तपाईँ पनि इतिहासमा प्रयोगहरू हुन्छन्, त्यो प्रयोगको परिणाम के आउँछ? परिणाम सुखद आउँदै गयो भने ठिकै भयो होला भन्छन्। घटनाक्रमहरू दुःखद हुँदै गयो भने दुर्घटनामा अनुवाद हुँदै जान्छन्। त्यसले म त पारदर्शितामा विश्वास गर्छु। हरेक कुराको बहस हुनुपर्छ, तर बहस लोकतान्त्रिक विधिबाट हुनुपर्छ। केन्द्रबिन्दुमा चाहिँ जनता नै हुनुपर्छ। अब तपाईँले सोध्नुभन्दा अगाडि नै म एउटा कुरा भन्छु, विश्वसनीयता गुमाउनुको पछाडि जब शासनमा बस्ने मान्छेहरू हावादारी कुरा गर्दै जान्छन्, मानिसहरूलाई भित्र धक्का लाग्दै जान्छ। मैले 3वटा कुरा 4वटा कुरा वर्तमान प्रधानमन्त्री कोज्यूको देखेपछि मलाई पनि धेरै धक्का लाग्यो। जस्तै के? जस्तो उहाँ निर्मम प्रहार गर्नुहुन्छ अरूको आस्थामाथि र निरन्तर रूपमा मेरो त्यो प्रहारलाई जनताले अनुमोदन गर्ने भन्ने भ्रमको खेती गर्दै हुनुहुन्छ। निषेधको भावना उहाँमा छ यथेष्ट। दुईटा कुरा, प्रतिशोधको भावना पनि छ। म उदाहरण दिन्छु। जस्तो यो चुनाव भयो नि, नेकपाका दुईटा घटकहरूको मत जोड्दाखेरि जति आउनु पर्थ्यो त्यति आएको छैन नि। यो खड्ग ओलीजीको नामबाट आएको होइन। दुईटा पार्टी मिल्दाखेरि अत्यधिक रूपमा सिट हासिल गरेको, मत होइन। मत त 50% पनि नाग्या छैन। त्यो कुरालाई पन्छाएर चुनावी क्याम्पेनको कुरामा जाउँ। तपाईँले युट्युबमा हेर्नुभयो भने आज पनि देख्नुहुन्छ नेपाली राजनीतिको एउटा अग्रपुरुष विश्वेश्वर प्रसाद कोइराला, जसको अभूतपूर्व इतिहास छ। विश्वेश्वर प्रसाद कोइरालाको बारेमा उहाँले मजाक के गर्नुभयो खड्ग ओलीजीले चुनावी सभामा भने धेरैले विचारै गरेका छैनन्। आज बिपी कोइराला बाँचेको भए चाहिँ यो बैंसमा यो काङ्ग्रेसलाई इङ्गित गरेको, बैंसमा यो पार्टी बनाएको छु, केटाहरूले गोरी खाएनन्, यस्तै शब्द प्रयोग गरेर के भन्नुहुन्छ, अहिले म एमाले प्रवेश गर्थेँ भन। उहाँ बाँचेको भए एमाले प्रवेश गर्थेँ भन्नुभयो। ए बाबा, जो मान्छे प्रधानमन्त्रीको सिंहासनबाट सोझै सम्झौताहीन राजनीतिमा मूल्यका लागि 8 वर्ष जेल बस्नुभयो। विश्वेश्वर प्रसाद कोइराला चाहिँ 39 सालमा उहाँको देहावसान भयो भौतिक शरीरको। 35 सालमा माले जन्मिएको हो। उहाँहरूको एमाले जन्मिएको त 47 सालमा हो। बिपी कोइरालालाई मजाक उडाएर बिपी कोइराला जस्तो मान्छे एमालेमा प्रवेश गर्थे भन्नुहुन्थ्यो होला अहिले भने, त्योभन्दा अर्को घटिया र अपराध के हुन सक्छ होला मलाई भन्नुहोस् त? छाडा हुनुभयो। अर्काको राजनीतिक आस्थामा निर्मम प्रहार गर्न थाल्नुभयो। छाडा हुँदाहुँदै विज्ञानलाई चुनौती दिनुभयो। उहाँले के भन्नुभयो? मुख्यमन्त्रीहरूसँगको निर्देशन दिने क्रममा चाहिँ छलफलमा चाहिँ भिडियो कन्फरेन्समा जुन सार्वजनिक भएको छ 1 महिना अगाडि, उहाँले विज्ञानलाई चुनौती दिएर के भने यो कोभिड-19 को नियन्त्रणको लागि सबभन्दा राम्रो उपाय पहिला त साबुनले हात धुनुपर्छ भन्ने विश्वव्यापी रूपमा चाहिँ स्थापित मान्यता हो। उहाँले साबुनको कुरा कहीँ पनि उल्लेख गर्नु भएन। उहाँले तातो पानीका कुरा उल्लेख गर्नुभयो र उहाँले तातो पानी खाने, यसो गर्ने, मानव लाग्छ कि एउटा ठुलो चिकित्सक बोल्दैछ भनेर नम्बरी हावादारी कुरा गर्नुभयो। धेरै लेखहरू त्यहाँ छापिसकेका छ। प्रधानमन्त्रीलाई सुहाउने विषय थियो। सुहाउने मात्रै होइन, उहाँको मनोदशा के हो, मनोदशा भन्ने शब्द म प्रयोग गर्दैछु अघि। तेस्रो कुरो उहाँले के भन्नुभयो भने भाइरसको बारेमा चाहिँ निर्जीव हो भन्नुभयो। निर्जीव सजीव विवादतिर नजाउँ, तर निर्जीव हो भने चाहिँ यो भाइरसले कसैलाई पनि छोड्दैन, समभाव राख्छ भन्नुभयो। सोझै यहाँ विज्ञानलाई चुनौती दिनुभयो, हावादारी कुरा गर्नुभयो। म त विज्ञानको विद्यार्थी, मैले पटक पटक भने। र सबैभन्दा गम्भीर प्रहार चाहिँ उहाँले केमा गर्नुभयो भने गीतामाथि प्रहार गर्नुभयो। र मुख्यमन्त्रीहरूलाई निर्देशन दिँदै उहाँले के शब्द खुस्काउनु भयो भने हाँस्नु पनि भएको छ, उल्चिनु भएको छ। यो समभाव राख्छ, यो भाइरसले सबैमाथि आक्रमण गर्छ, यसले मुख्यमन्त्री भन्दैन, प्रधानमन्त्री भन्दैन भन्दै के भन्नु भने फेरि अब यो गीताको ज्ञानतिर जाने खतरा हुन्छ भन्नुभयो। खतरा भने के हो? उल्चेको हो कि होइन? खतरा भने नराम्रो कुरालाई भनिन्छ कि भनिँदैन? गीताको बारेमा उहाँले कति बुझ्नु भएको छ? तपाईँका नातागोता, हाम्रा नातागोताहरू हामीले देखेका छौँ, मर्दाखेरि पनि गीता सिरानमा राखिन्छ। मर्ने बेलामा हामीले देखेका छौँ, मर्ने बेलामा पनि गीताको 2 श्लोक चाहिँ सुनाइदियो भने मुक्ति पाउँछ भन्ने धारणा हाम्रो समाजमा, हिन्दू समाजमा व्याप्त छ। हातले छोरा पनि चाहिँ के भनिन्छ भने गीता छोरा कसम खाने भनिन्छ। त्यसका सबै वाक्य ब्रह्मवाक्य हुन्, महत्त्व भन्दिनँ, तर धेरैको आस्थाको त्यो केन्द्र हो। आस्थामाथि प्रहार भयो। यस प्रहार मात्रै गर्नु भएन, मजाक उडाउँदा। एकातिर उहाँ होली वाइनले आचमन गरेको भन्ने उहाँमाथि आरोप लागेको छ, एउटा क्रिस्चियनिटीको पनि विकृत पन्थको। उहाँको स्वतन्त्रता होला, आचमन गरेर हिँड्नुहोस्, तर अर्काको धर्मग्रन्थमाथि
यो गीता ज्ञानतिर जाने खतरा छ भनेर हलल्ला हाँसेर जुन ओल्च्याउनु भयो, कुनै पनि कोणबाट गीताको प्रशंसा गरेको भन्ने अर्थमा लाग्दैन। यो के हो? मजाक हो तपाईँको? अर्काको धर्ममाथि प्रहार गर्नुहुन्छ, अर्काको नेतामाथि प्रहार गर्नुहुन्छ। बाँचेका भए म एमाले प्रवेश गर्दै भनेर हुँदा प्रधानमन्त्री भइसकेपछि महिलाहरू समेत उपस्थित भएको सभामा असान्दर्भिक तपाईँहरूले यार्सा गुम्बाको कुरा ल्याएर बरु यसले चाहिँ केही काम गर्थ्यो कि भनेर भल्गर भन्छ, अश्लील हिसाबमा पनि जाने प्रयत्न गर्नुभयो। पत्तै स्तब्ध भए। यो कतिन्जेलसम्म सहने? यसको परिणाम बुझ्नु भएको छ? चुनावको बेलामा यी सबै टेपहरू बजाइयो भने परिणाम के हुन्छ? भोलि दङ्गा फसाद भयो भने जिम्मेवारी कसले लिन्छ यी कुराहरूमा? त्यही हामी शान्तिपूर्ण तपाईँहरूले नेकपाकै कार्यकर्ताहरूलाई फेरि पनि आग्रह गर्दछौँ, नेकपाका नेताहरूलाई धेरै भयो यो सनकपनमाथि नियन्त्रण गर्नुहोस्। तपाईँहरू यो सनकको दबाई खोज्नुहोस्। तपाईँहरूको प्रधानमन्त्री छाडा हुनुभयो, नैतिक शक्ति छैन। प्राविधिक रूपमा आज पनि उहाँ प्रधानमन्त्री हो, तर नैतिक रूपमा उहाँ च्युत हुनुभएको छ। म तपाईँकै कार्यक्रमबाट फेरि पनि भन्छु, यो दुर्भाग्य हो। यो दुर्भाग्यको बेला कारापानी लिपुलेकको सन्दर्भमा पनि उनीहरूले फेरि जिस्काए, चलाए। यो बेलामा त हामी लड्ने, शान्तिपूर्ण तपाईँहरूले लड्ने, सामूहिक रूपमा सङ्घर्ष गरेर लड्ने भन्नुभन्दा पनि सबैलाई जोडेर इन्जिन जस्तो हिँड्नु पर्थ्यो प्रधानमन्त्री त। विपक्षलाई पनि जोडेर चाहिँ इन्जिन जस्तो हिँड्नुपर्ने डिब्बाहरूलाई पछि लाएर उहाँ आफू इन्जिन त कुरा छोड्नुहोस्, उहाँ पङ्चर भएको चक्का गाडी जस्तो हुनुभयो। अब त्यो पङ्चर भएको चक्का फेर्ने या टाल्ने सामर्थ्य सत्तारूढ नेकपामा छैन। त्यो कहाँ छ त? किनभने परम्परागत मूल्य मान्यता जुन आस्था छ नि, यसको परिवर्तनको कुरा, यो जुन परिवर्तन सँगसँगै त्यो विषयसँग लामो समयदेखि सङ्घर्षरत पक्षहरू, अनि त्यसमाथि प्रहारको विषय एकातर्फ, अनि कहाँ छ त त्यो औषधि कहाँ छ? म तपाईँलाई सुनाउँ, आज इतिहासको हामी विश्लेषण गरौँ। पुरानो महाराजा सुरेन्द्र शाहको बारेमा हामी इतिहास पढ्यौँ भने उहाँका सनकका कारणले गर्दा 4-5 हजार भनिएको छ। त्यो बेलाको नेपालमा जनसङ्ख्या 40 लाख पनि थियो कि थिएन, हजारौँ मानिसहरूले बिन्ती पत्र चढाएको भन्ने कुरा आएको रहेछ। त्यो सनकमाथि नियन्त्रण नगर्दाखेरि कसको अभ्युदय भयो? श्री 3 राणा शाहीको अभ्युदय भयो। जङ्गबहादुरका चतुरताले मात्रै र रणनीति सैन्य नीतिले मात्रै श्री 3 स्थापित राणा शासन भएको होइन। म नाम लिन तपाईँ आफै बुझिहाल्नुहुन्छ। 46 साल पछिको परिवर्तन पछि हेर्दाखेरि एकजना राजपरिवारका सदस्यको बारेमा त्यसरी नै हस्ताक्षरहरू सङ्कलन भएर त्यो बेलाको दरबारमा चाहिँ बिन्ती पत्रहरू गएको हो कि होइन? उहाँहरूले त्यसलाई ढाकछोप गर्नतिर लाग्नुभयो। आज परिणाम के भयो? उहाँहरूको श्री 5 पनि गयो। आफ्नै कुकर्म धेरै जिम्मेवार हुन्छ कसैको बहिर्गमनमा। अरू पात्रहरू सहयोगी मात्रै हुन्छन्। फेरि बुझ्नु होला, ज्यादा आफ्नै हट, आफ्नै अविवेक र चाहिँ आफ्नै असक्षमता र अयोग्यता जिम्मेवार हुन्छ। नेकपाको इतिहासको सन्दर्भमा पनि उहाँहरूको यो जुन कुकर्म भन्छु म पछिल्लो चरणमा, देश हाहाकार गरेको छ, संसार हाहाकार गरेको छ। उहाँलाई अध्यादेश ल्याउनु पर्यो। लाखौँ नेपालीहरू भारतमा र चाहिँ अरबमा फसेका छन्। लाखौँ नेपालीहरू अभाव हुन्छ कि भनेर तर्सिएका छन्। हुने खानेहरू पनि अभाव हुन्छ कि सुपथ मूल्यमा सामग्री उपलब्ध भयो हुन्थ्यो भन्ने कामना गरेर बसेका छन्। लाखौँ नेपालीहरू आज चाहिँ विपन्न छन्, राहतको प्याकेजको अपेक्षा गरेर बसेका छन्। विपक्ष नेस्तनाबुद छ, हिन्दीमा शब्द प्रयोग गर्ने हो भने। सरकारलाई सहयोग गर्न तयार छु भन्नुभएको छ। सबैलाई चलाउनुहुन्छ प्रधानमन्त्रीजी। हुँदा आफैले स्वीकार गर्नुभयो कि गल्ती भयो, सम्झौता खारेज गर्नुभयो एउटा कम्पनीले ठगी गर्यो भनेर। त त्यसको जिम्मेवार मन्त्री एकजना स्वास्थ्य मन्त्रीलाई बर्खास्त किन गर्नुहुन्न त? त्यो इच्छा शक्ति छैन होइन नि? त्यसमा आफ्नो संलग्नता फेरि देखिन्छ कि भनेर। त्यसकारण प्रश्न के हो भने नियतको हो। जब मान्छेको क्षमता नै हुँदैन, जब मान्छेको नियत नै खराब हुन्छ भने परिणाम के हुन्छ? त्यसैले यो खुलेपछि, यो अवस्था खुलेपछि, लकडाउनको अवस्था सहज भएपछि जनताले कसरी रियाक्ट गर्छन् हामी त त्यो हेर्दैछौँ। म दुईटा विषय यहाँलाई सोध्न मन लाग्यो। एक, युद्ध बाहेक अरू सबै गर्दा हुन्छ भन्ने, जुन नेपाल र भारत बीचको सीमाको लिपुलेकबाट जसरी युद्ध र घृणा बाहेक भन्नुभयो। एक नम्बर 2, काङ्ग्रेस र नेकपा बीचको जो सहृदयता छ नि, त्यो बिपीको प्रसङ्गलाई काङ्ग्रेसको नेतृत्व पङ्क्तिका बिपी कोइरालाका म सहोदरै मान्छे हौँ, त्यो मुटु नै मै हुँ भन्ने मानिसहरूले पनि त्यो ढङ्गले प्रतिवाद गरेका थिएन। तपाईँ त्यो ढङ्गले प्रस्तुत हुनुभयो। त्यो काङ्ग्रेसको सहयात्रा, काङ्ग्रेसको त्यो नेतृत्व पङ्क्तिबाट चाहिँ यो ढङ्गले प्रस्तुत नहुनुको पछाडि के नेकपा र काङ्ग्रेस बीचको यो निरन्तरताको यो कसरी हेर्नुहुन्छ तपाईँ? त्यो पनि त सत्ता केन्द्रित हो, त्यो पनि त टेस्टेड हो, परीक्षण भइसकेको हो त्यहाँको नेतृत्व पनि।
त्यसकारण एउटा गयो सत्ताको एउटा मठाधीश भने आफ्ना चाहिँ सनकपनले म पनि जान्छु भन्ने फेरि उहाँहरूलाई त्रास छ। त्यसले के नबिर्सौँ भने इतिहासमा एउटा बाढी आएपछि धेरै ठुल्ठुला स्थापित केन्द्रहरूलाई बगाएको छ, चाहे त्यो श्री 3 को होस् चाहे त्यो श्री 5 को होस्। नेकपा भनेको कुनै खेतको मुला होइन। मैले उखान छ कुन खेतका मुला है भन्ने सेन्समा चाहिँ जनताले उखेलेर फाल्दैछ शान्तिपूर्ण तवरले पनि, किनभने जनता आगो छ। तर उखेलेर फाल्दाखेरि फेरि खेतमा पनि कति क्षति हुन्छ कुनै बेला चाहिँ त्यो आक्रामक भयो भन्ने हाम्रो चिन्ता त्यो विषयमा हो। त्यसैले हरेक कुरा हुँदा विधि सम्मत हुनुपर्छ, शान्तिपूर्ण तवरले हुनुपर्छ। दोस्रो कुरो पुनरावलोकन चाहिँ हरेक कुराको हुनुपर्छ, वैचारिक बहस चाहिँ हुनुपर्छ। वैचारिक बहसमा निषेध गर्नु हुँदैन। यो सरकारले वैचारिक बिन्दुलाई नै निषेध गर्ने हिसाबले धेरै अध्यादेशहरू आयो, अध्यादेश अरे ऐनहरू आए, विधेयकहरू आए। त्यो विधेयक भएको भए आज तपाईँ र मैले यसरी बहस गर्दा हामीलाई पनि सक्ने भयो, उसले पक्रेर लान्थ्यो। उहाँहरू गलत मार्गमा प्रविष्ट हुन थाल्नुभयो। उहाँहरूको कूटनीतिको पनि आज चाहिँ पुवाल थियो, भ्वाङ परेको छ। फेरि म प्रश्न गर्छु प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई, म प्रश्न गर्छु तपाईँले चाहिँ आफ्नो राजनीतिक नक्सामा भारतले यो हाम्रो भूमि हो भन्दाखेरि कति कूटनीतिक पहल गर्नुभयो? ल लेखेर देखाउनुहोस् त। आज सुशील कोइराला सबैभन्दा ठुलो राष्ट्रवादी साबित हुनुभएको छ। उहाँको मृत्युको यति वर्षपछि हामी स्थापित गर्दैछौँ जसले भारतसँग चीन र भारतको सम्झौता हुने बित्तिकै 2015 मा चाहिँ होइन यो त हाम्रो भूभागको कसरी भयो भनेर भन्ने साहस राख्नुभयो, जसले भारतीय प्रधानमन्त्रीसँग महिनामा हुने आफ्ना चाहिँ संवादमा यो कुरा उठाउँदा त्यो संवादै अन्त्य भयो र राजकीय भ्रमण पनि क्यान्सल भयो। तर उहाँ चाहिँ ओझेलमा पर्नुभयो। नक्कली कुरा गर्ने मान्छेहरू चाहिँ ठुलो राष्ट्रवादीको रूपमा अब उनीहरूले ठग्दै के भने सुशील कोइरालाको जति त छोड्नुहोस्, त्यसको एक कुनामा पनि आएर ल आज स्ट्यान्ड लिनुहोस् त भन्दाखेरि रिक्तता छ। यो जुन प्रयास भइरहेको छ 2015 पछि अहिलेसम्म सरकारहरूबाट चुक भएको छ भने नेपाल यसरी नै मौन रहन्छ, हामी बस्दै आएको भनेर या त उनीहरूले ब्ल्याकमेल गरे, भयदोहन गरे, नेताका यति धेरै कमजोरी छन् तिमीले बढी बोल्यौ भने तिम्रो यी कुरा म सार्वजनिक गरिदिन्छु भन्ने त्रासले गर्दाखेरि सत्तामा बस्नेहरू भागे। मैले आज पनि प्रश्न गरेको परराष्ट्र मन्त्रालयले गर्ने आफ्ना च्यानलहरू हुन्छन्, मोबिलाइज गर्ने च्यानलहरू। भारतमा त अहिले यो सङ्कटकालकै स्थिति छ, यो कोरोना सङ्कटको स्थिति छ, ल भेटघाट हुँदैन भन्ने अघि नेपालको राजदूतलाई बोलाएर जब एउटा ध्यानाकर्षण पत्र दिन सक्नुभएको छ फड्काएर त कुरा छोड्नुहोस्, त्यो विज्ञप्तिमा तपाईँ कति चाहिँ महान भनेर भन्नुहुन्छ? नेपालका राजनीतिक दलहरूको कुनै न कुनै भारतको नेतृत्व र राजनीतिक दलसँग सिस्टर अर्गनाइजेसनको जस्तो सम्बन्धै छ। सिस्टर अर्गनाइजेसन त नभनौँ, एउटा चाहिँ कसैको सोसलिस्ट इन्टरनेसनलसँगको माध्यमबाट छ, कसैको वामपन्थी कम्युनिस्ट आन्दोलनका माध्यमबाट छ। ल भाकपाका पार्टीहरू, भारतका कम्युनिस्ट पार्टीहरूसँग नेपालको कम्युनिस्ट पार्टीको विशेष सम्बन्ध छ कि छैन? त्यसमा व्याख्या नजाउँ। अनि काङ्ग्रेसको चाहिँ त्यहाँको सोसलिस्टहरूसँग हो त हरेक कुराको छ भने यो कुरामा त राजनीतिक च्यानलबाट चाहिँ आफ्ना कुराहरू उहाँले कति उठाउनु भयो? मैले भने नि राजनीतिक तहबाट, कूटनीतिक र सरकारी तहबाट, नागरिक तहबाट यो अभियानलाई अगाडि बढाउँ। नागरिक तहबाट चाहिँ धेरथोर हामीले प्रयास गऱ्यौँ, सीमाविदहरूले बोल्नुभयो त्यो एउटा। तर अभियानको तहमा चाहिँ शान्ति समाज गएको हो। सरकारले त संवादै गर्न चाहेन। प्रधानमन्त्रीज्यूलाई भन्यो, सम्माननीय प्रधानमन्त्रीज्यू सिडिओ कार्यालय मार्फत 26वटा ज्ञापन पत्र दिँदाखेरि उहाँहरू मौन रहनुभयो, उहाँहरूले दुत्कार्नुभयो। किनभने उहाँहरूको भित्र राष्ट्रप्रतिको त्यो माया, देशको सार्वभौम सत्ताप्रतिको चिन्ता त्यो छँदै थिएन। उहाँहरूको लागि साम्यवाद सर्वस्व हो, देशको सार्वभौम सत्ता होइन। अहिले बीपीको ठाउँमा मार्क्सको बारेमा या लेनिनको बारेमा त्यति अप्रिय टिप्पणी कुनै काङ्ग्रेसको नेताले गरेको भए देशभरि हाहाकार मचाइसक्थे वामपन्थी कार्यकर्ताहरूले। काङ्ग्रेसले चाहिँ किन प्रतिवाद गर्दैन? जो तपाईँले अलिक बढी काङ्ग्रेसको एडभोकेसी त गरे जस्तो लागेन? कि सुशीलको नि नाम लिनुभयो, बीपीको नि होइन। काङ्ग्रेसको त्यो परम्परा हेर्दाखेरि काङ्ग्रेसको स्थापनासँग जोडेर हेर्दा त्यो पेट्रियोटिक देशभक्तिको विषयमा काहीँ न काहीँ मानिस प्रश्न उठाउँछन् कि मैले काङ्ग्रेस नेसनल इन्ट्रेस्टमा त्यो समाई छैन भन्न खोजे होइन कि, तर प्रश्न उठाउँछन्। त्यो तपाईँ अलिक बढी एडभोकेसी त गर्नु म फेरि आउँछु। म नागरिक समाज भनेको क्रिटिकल नै हुन्छ, सत्तामा जो हुन्छन् त्यसको प्राय आलोचकै हुन्छ। यो देशमा शेरबहादुर देउवाले अविश्वास महाभियोगको प्रस्ताव ल्याउँदा सुशीला कार्कीज्यूको सम्मान्य प्रधान न्यायाधीश हुनुहुन्थ्यो त्यो बेला, सुशीला कार्की विरुद्ध महाभियोग प्रस्ताव ल्याउँदा सडकमा मै गएको थिएँ। शेरबहादुर देउवाले चाहिँ कतिपय सनकका कृत्यहरू गर्दाखेरि त्यसको तीव्र मैले विरोध गरेको थिएँ। तर अहिले जोगीको घरमा सन्यासी पाहुना भने जस्तो अहिले काङ्ग्रेस एउटा यस्तो कुनामा छ जो आफ्नो अस्तित्वको लडाइँ लड्दैछ आफ्नै कारणले गर्दा। किनभने ऊ वैचारिक राजनीतिमै गएन, ऊ सत्ताको राजनीतिमा यति लिप्त भयो,
उसले सारा मूल्यहरूलाई तिलाञ्जली दियो भन्ने ऊ माथिको आरोप छ। त्यसले अहिलेको केन्द्रबिन्दु भनेको फोकस भनेको यो सरकारको अराजकता हो, असक्षमता हो। त्यो कारणमा मैले काङ्ग्रेसको उदाहरण दिएर भनेको के हो भने तपाईँले त्यति पनि गर्नु भएन। काङ्ग्रेस त सत्तामा हुन्थ्यो भने उसले गरेका गल्ती विरुद्ध खबरदारी गर्ने हो, त्यहाँ त चुकिस भन्नुभयो भने म त्यो कुरा स्वीकार्छु। त्यसैले मैले अहिले काङ्ग्रेसको वकालत गरेको भन्नुभन्दा पनि काङ्ग्रेसलाई आफ्नो भूमिका के हो तपाईँ जाग्नुहोस् भन्न खोजेको। तर भूमिकाको कुरा त देखियो। आज अध्यादेश ल्याउनु भयो, अघि अध्यादेश फिर्ता लिने भन्दा भोलिपल्ट आन्दोलन गर्छु भनेर चाहिँ शेरबहादुरजी चाहिँ उफ्रिएको देखियो विपक्षी दलहरूलाई दायाँ बायाँ राखेर। भोलिपल्ट त चिया खाँदै चाहिँ प्रधानमन्त्रीसँग चाहिँ बालुवाटारमा चाहिँ मुस्कुराइरहेको मन्द मन्द देखियो। के को गर्नुहुन्छ आन्दोलन? मैले भनेको संवाद नगर्नुहोस् भन्ने होइन, प्रधानमन्त्रीले बोलाउँदा जानुपर्छ। तर जुन बिन्दुमा खड्गप्रसादजीका कमजोरीहरू छन् त्योभन्दा बढी शेरबहादुरजीका छन् भने त्यो त देखाउने उहाँहरूको कुरो हो नि त। अहिले मैले त्यो कुरामा अहिले धेरै एट्याक गर्दाखेरि विषयान्तर हुन सक्छ भनेर मैले उदाहरण दिएको। अब सवाल के रह्यो भने तपाईँले तीनवटा महत्त्वपूर्ण विषयलाई यहाँ सम्बोधनको क्रममा बताउनु भएको छ। स्वतन्त्रता, स्वाधीनता र स्वाभिमान, हाम्रो लडाइँ यसका लागि हो भनेर भन्नुभएको छ। त्यो जनतालाई जनार्दन भनिन्छ अनि त्यो जनताको जो तागत हुन्छ, जनताले जसलाई चयन गर्छ त्यो तागतको रूपमा उसले त्यसैले अधिकार प्रयोग गरेर आफू स्थापित हुन्छ। भएका राजनीतिक तागत विकल्प त्यस्तो देखिँदैन कि देशमा कम्युनिस्ट छन् कि काङ्ग्रेस छन्। अब भएका जो नेतृत्व पङ्क्ति छ, पहिलो, दोस्रो, तेस्रो, चौथो, साला खाला यिनीहरू परीक्षणबाट सिद्ध भएका छन्। के सिद्ध भएका छन् भन्ने कुरो त्यो जनताले बुझ्ने स्थिति छ। विकल्प पनि छैन। तपाईँले फेरि यसैमा निषेधको पनि कुरा गर्नुभयो। निषेधको भावना त विगतदेखि नै थियो नि। एकले अर्कालाई सिद्ध्याउने त कसैलाई समाप्त पार्ने निरन्तरता यो प्रक्रिया जस्तो मात्रै देखिन्छ। अनि विकल्प नभएको स्थितिमा यो स्वतन्त्रता, स्वाधीनता, स्वाभिमानको जो कुरा गरिरहनु भएको छ, न मुलुक त्यो स्वतन्त्र ढङ्गले काम गरिरहेछ भन्ने अर्थ पनि लाग्दैन। अनि स्वाभिमान, हाम्रो स्वाभिमानको विषय कहाँ कहाँ बन्दगीमा परेको छ त्यो पनि देखिन्छ। विकल्प पनि त्यस्तो देखिँदैन। यस्तो अवस्थामा तपाईँहरू जस्तो जो अधिकारको कुरा गर्नुहुन्छ, स्वतन्त्रताको कुरा गर्नुहुन्छ, निर्वाह गर्नुपर्ने यो सिभिल सोसाइटी, हिजोका दिनमा तपाईँहरू आफै पनि सडकमा देखा पर्नुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ, के गरिरहनु भएको छ? पहिलो कुरो त हामीले परिकल्पना गरेको लोकतन्त्र 62 पछिको के थियो भने सहयोगात्मक लोकतन्त्र थियो, प्रतिशोधात्मक लोकतन्त्र होइन। प्रतिशोधात्मक लोकतन्त्रको मोडेलमा लान खोज्नुभयो सत्तामा बस्नेहरूले, त्यो कुरा म स्वीकार्छु। दोस्रो कुरो के हुन्छ भने लोकतन्त्रमा तपाईँको जनता नै अन्तिम सत्य हुन्छन्, तर सत्तामा बस्नेहरूले आफूलाई मात्रै अन्तिम सत्य ठान्छन्। जब तपाईँको हृदय भरिन्छ, शब्दहरू गलामा अड्किन्छन्। जब विद्रोह हुन्छ, विद्रोह गर्न नौटङ्की र नाटकीय कुरा गर्न हुँदैन। तपाईँको हृदयले हाहाकार गरेपछि सडकमा मान्छे आफै आउँछन्। तर त्यसलाई तपाईँ निकास कसरी दिनुहुन्छ? नेपाल अहिले त्यो बिन्दुमा छ हाम्रो राजनीति। यहाँ कुनै कम्युनिस्ट पार्टी 2/3 या कसैले बुझ्नेवाला छैन। अब हेर्नु कहीँ त्यो अराजकवादी धारमा विद्रोहको बिन्दुमा, विद्रोहको पूर्व सन्ध्यामा छ, त्यसको निकास कसरी हुन्छ? राजनीतिक शक्तिहरूले नै त्यसको निकास दिन्छन्। त्यसले धेरै कुरालाई बगाउन सक्छ। गम्भीरताका साथ भन्छु, कृपया। बाढी आयो भने त्यसले चाहिँ किनाराका सिनोलाई पनि बगाउँछ, त्यसले लहलाउँदो खेतबालीहरू पनि बगाउन सक्छ। बाढीले बगाउँछ। यो बाढी अगाडिको अवस्था हो नेपालमा। त्यसैले यसलाई कमजोर ठान्ने भुल सत्तारूढ दलहरूले, विशेष नेकपाले अहिले पनि गर्नु हुँदैन। तर उहाँहरू त के छ भने कुरा गर्नुहुन्छ, एउटा सनकको विरुद्ध कुरा गर्नुहुन्छ, सचिवालय बैठकमा बस्नुहुन्छ, नमस्कार गरेर फर्केर आउनुहुन्छ। एउटा बाल हर्ज जस्तो देखियो प्रधानमन्त्री खड्गप्रसाद ओलीजीको, म सत्ता छोड्दैन, म बस्दिनँ भन्ने। त्यो अहिले पनि सडकबाट हटाउने होइन। त्यो दुईटाले मात्रै सक्छ हटाउन। या त उहाँहरूको संसदीय दलले सक्छ नेता परिवर्तन गरेर, या संसदले अविश्वास प्रस्ताव ल्याएर सक्छ। त्योभन्दा बाहेक अर्को विधि छैन, जानु पनि हुँदैन। तर टलरेट गर्ने सहिष्णुताको नाममा हामीले सधैँ जाँदाखेरि के भने अब भोलि खड्गप्रसादजीको एट्याक अर्को कुन आस्थामाथि प्रहार हुन्छ? किन सीमा चाहिँ छोड्दै जानुभयो? मैले तपाईँलाई अघि 3-4 वटा गम्भीर उदाहरण दिएँ नि। उहाँले सीमा छोड्दै जानुभयो, धरातल छोड्दै जानुभयो। त्यसैले मैले त प्रश्न भनेको थिएँ, एउटा बिरामी मान्छेलाई संसारमा कहीँ पनि काम लाग्दैन, बिरामी मान्छेलाई विश्राम दिनुहोस् भनेर मैले कुरा टुङ्ग्याएको थिएँ। त्यो बल चाहिँ अहिले चाहिँ नेकपाको कोर्टमा छ। तर नेकपाको कोर्टमा चाहिँ सम्भवतः प्रधानमन्त्रीजीले के भन्नुभएको होला भने मलाई छोयो भने तिम्रा पनि यी कुरा उठाइदिन्छु भनेपछि त्यहाँ दुधले धोइएका कोही पनि छैनन्।
त्यसले उहाँहरूको अन्तिम बिन्दु भनेको फेरि सम्झौता हो। अनि सम्झौता गर्नु पर्यो भने लोकतन्त्र सङ्कटमा छ, कम्युनिस्ट पार्टीले पाएको यत्रो एजेन्डा जनताका लागि भनेर उहाँहरू यिनै विकृतिलाई टालटोल गर्न थाल्नुहुन्छ। अब त्यसैले प्रश्न कुरो के हो भने मैले अघि तपाईँलाई सुरेन्द्र शाहको बारेमा पनि केही 100 वर्ष अगाडिको उदाहरण दिएँ, 62 सालको पनि मैले उदाहरण दिएँ। शासनमा बसेपछि मानिसहरूलाई कतिपयलाई के लाग्छ भने म ईश्वरीय अवतार हुँ, म अन्तिम सत्य हुँ, मेरो कुनै विकल्प छैन, म भनेको म हुँ। र त्यही अहमले शासनलाई त खान्छ, उसको व्यवस्थालाई पनि खान बेर लाउँदैन। दुईटा अर्थ लाग्यो। यसको अर्थ त तपाईँ अलि स्वतन्त्र, तपाईँ आफ्नो काहीँ न काहीँ भूमिका पनि निर्वाह गर्ने प्रयत्न गर्नुहुन्छ। भलै मैले काङ्ग्रेसको अलिक बढी किन वकालत गर्नुभयो भनेर मैले एक हिसाबले अलिक स्वतन्त्र पनि हुनुहुन्छ कि भन्ने एङ्गल पनि हो। दुई विषय अर्थ लाग्यो। एक, भएका जो राजनीतिक नेतृत्व छ यिनमा त्यो खालको क्षमता छैन, त्यो गतिशीलता पनि छैन, त्यो सर्वसम्मत शीर्ष व्यक्तित्व पनि छैन भन्ने अर्थ लाग्यो। दोस्रो, यथास्थितिमा यो सिस्टम रहँदैन है, अब यही रूपमा चाहिँ रहन सक्दैन भन्ने पनि अर्थ लाग्यो तपाईँको सारमा। दोस्रो चाहिँ सिस्टमलाई विकृत बनाइन सक्छ। यही सत्ताको निरन्तरता भयो भने नि सिस्टमलाई छतबिछत्र विकृत बनाइन्छ। त्यसैको आडमा फेरि अर्को प्रतिगमनतर्फ कता जान सक्छ त्यो खतराबाट नेपाल मुक्त छैन, पहिलो कुरो। दोस्रो बिन्दुमा यहाँको प्रश्नको के हो भने पृष्ठभूमि हेर्नुहोस्। हिजो कोही बन्दुक बोकेर आए, कोही चाहिँ सडकमा जुलुस नारा र सङ्घर्ष गरेर आए। कुनै एउटा अलोकतान्त्रिक शक्तिलाई देखाउँदाखेरि उनीहरू महान र क्रान्तिकारी ठहरिए। तर जब सत्ता हातमा लाग्यो उनीहरू किनारा लागे। जसको विरुद्ध सङ्घर्ष भयो तिनीहरू सबै किनारा लागेपछि योग्यताको परीक्षण भयो। बन्दुक बोक्न नै योग्यता होइन, शासन चलाउनु, जनताको जीवन स्तर उत्थान गर्न योग्यता पनि चाहिन्छ, दृष्टिकोण पनि चाहिन्छ, क्षमता पनि चाहिन्छ, र सबैभन्दा ठुलो कुरो चाहिन्छ समन्वयको सामर्थ्य, कि अरूलाई पनि साथमा लिएर चल्ने शक्ति। त्यो योग्यता क्षमता सबै कुराको अभाव रहेछ। अब म 14 वर्ष जेल बसेँ भनेर त्यो नारा काम लाग्दैन। अब मैले 14 वर्ष बन्दुक बोकेर जङ्गलमा हिँडेँ, त्यो नारा काम लाग्दैन। त्यो चाहिँ कुनै कुरा भत्काउनको लागि त्यो योग्यता भयो होला उहाँहरूको। तर त्यो पुँजी जुन ठान्नुहुन्छ त्यो पुँजी शासन सत्ता सञ्चालन गर्न अब काम लागेन। अब छरपष्ट सबै नाङ्गिए। यो लोकतन्त्रकै विशेषता हो नि। लोकतन्त्रले नै चाँडै नङ्ग्यायो। जस्तो पुष्पकमल दाहालजीकै बारेमा भन्नुहुन्छ भने कत्रो ठुलो हौवा थियो, ल भन्नुहोस्। 5 वर्षमा निर्वस्त्र हुनुभयो उहाँ पनि। 64 सालमा त्यत्रो अत्यधिक बहुमत लिएर आउनुभएको आधी जस्तो उहाँको आगमन भयो। 70 सालमा आउँदाखेरि उहाँहरूको अवस्था के भयो? किन लोकतन्त्रले परीक्षण गर्छ। त मैले एउटा शब्द भनेको थिएँ, फेरि म आज दोहोऱ्याउँछु। कृपया। लोकतन्त्रमा अयोग्यहरू देखिँदै जान्छन्। ती अयोग्यहरूलाई किनारा लगाएर अर्को योग्य छ भन्ने होइन, अर्को योग्य कोही छ कि भनेर परीक्षण गर्ने विधि पनि लोकतन्त्रले सुनिश्चित गरेको हुन्छ। हामी त्यहाँ चुक्यौँ। हामीले एउटा मान्छे अयोग्य भयो भने अर्को कोही योग्य छ कि भनेर खोज्ने विधि र परीक्षण गर्ने विधि हामीले त्यो पहिले ल्याउन सक्यौँ न। एउटा दासताबाट हामीले मुक्ति पायौँ। कहिले राणा शासनको दासता 104 वर्षको, कहिले 240 वर्षको शाह शासनको। अर्को दासतालाई लाद्न खोजियो सत्ताबाट, त्यसको विरुद्ध जनताको विद्रोह हो। जबकि इतिहासले के भन्छ भने दासतालाई नेपाली जनताले स्वीकार गर्दैनन्। एउटा अवतारबाट देशले मुक्ति पायो, अर्का मूर्तिहरू आफूलाई अवतारको रूपमा व्याख्या गर्न थाले। होइन भने लोकतन्त्रले त सनक माथे चाहिँ चाबुक लगाउँछ। हिंसात्मक सेन्समा मैले भने होइन। संसद हुन्छ, राजनीतिक दलहरू हुन्छन्। आज सबै चाहिँ निराश र चाहिँ म त के भने दिशाहीन जस्तो किन देखिन्छन्? संसद त यद्यपि बैठक बस्दैछ। त्यसकारण नागरिक स्तरमा पनि अब पुनरावलोकनको बेला के हो भने हामीले यस्तै चरित्रलाई बोक्यौँ भने त दुःख देश र नागरिकले पाउने रहेछन् भनेर हामीले पनि अब गम्भीरताका साथ सोच्नुपर्छ। मेरो चाहिँ विनम्र आग्रह यही हो कि म सम्झौता गर्न नसक्ने केही विषय, हिंसालाई हामी वकालत गर्न सक्दैनौँ। अहिंसात्मक हुनुपर्छ कुनै पनि कुरा, विधिसम्म ढङ्गले हल खोजिनुपर्छ, लोकतन्त्र केन्द्रमा रहनुपर्छ। त्यो भनेको जनताको सर्वोच्चता, जनता चाहिँ केन्द्रमा हुनुपर्छ। तर हिंसा र अहिंसाको कुरा गर्दा जब आफै सिद्धिने या मैले कुनै न कुनै ढङ्गले मुलुकको अस्तित्वसँगको प्रश्न पनि मैले उठाएँ। यहाँले हिंसा बाहेक अरू सबै उपाय अवलम्बन गर्नुपर्छ भनेर भन्नुभयो नि, जो लिपुलेखको प्रसङ्गसँग जोडेर हेर्दा। अनि हामी कहाँ जुन भएको सैन्य तागत पनि छ, सुरक्षा संयन्त्र पनि छ, अन्तर्राष्ट्रिय सहयोग लिन सक्ने अवस्थाहरू पनि छ। राजनीतिक भाषाले सायद त्यसलाई सम्बोधन गर्ने प्रयत्न
छिमेकीले नभएको या नक्कली मानिसहरूका कारण यो एक खाले ड्रामा देखिँदा देशभक्त प्रजातन्त्र लोकतन्त्रवादी देखिने अनि भित्री भित्री फुसुर फुसुर चाहिँ अर्को ढङ्गले हुने त्यसको उपज पनि हो कि त्यो अस्त्र प्रयोग गर्ने जस्तो दोकलामको घटना हेर्दा दुईटा सेना बीच धक्कम धक्का त्यो छाती छाती जोडेर त्यसरी एकले अर्कालाई प्रतिवाद गरेको पनि देखिन्थ्यो। त्यो अवस्थामा पुग्ने सम्भावना र त्यसलाई चाहिँ किन तपाईँले दुत्कारेको? हेर्नुहोस्, तपाईँले छाती छाती जुधाको भन्नुभयो भने सीमान्त क्षेत्रमा केही मान्यताहरू स्थापित छन्। बन्दुक चलाउन पाइँदैन, हात चलाउन पाइँदैन, त्यसैले दुईटा सेनाको बिचमा भिडन्त हुँदा यसरी चाहिँ छातीहरू चलाएको बाखुराहरू चलाएको भन्ने त्यो चाहिँ भिडन्तलाई रोक्नको लागि अवलम्बन गरिएको उपायहरू हुन्। त्यसैले म सेना आम्रे सामनेको म त्यो कल्पना पनि गर्दिनँ। म भारतलाई पनि विशेष तर प्रयोग भइसक्यो, अब के गर्ने, अस्त्र के गर्ने? म भारतलाई पनि आग्रह गर्न चाहन्छु यही बेलामा कि भारत नराम्रोसँग चुकिरहेको छ। भारतलाई लाग्ला कि मैले नेपालको केही हेक्टर भूमि मिचेँ, मैले विजय हासिल गरेँ भने होइन नि। नैतिक रूपमा भारत क्षय हुँदै गएको छ। भारतले पनि यसको मूल्य तिर्नुपर्छ। दक्षिण एसियामा भारत एक्लिएर जान सक्छ नि। यस्तै घटनाक्रमले गर्दाखेरि आज नेपालमाथि जुन कुरा भयो, भोलि अरू देशमाथि पनि भन्दा भारत बिस्तारै एक्लिएर जान सक्छ। त्यो भारतकै सुरक्षा र भारतकै स्वार्थमा ठुलो धक्का हुन सक्छ। भोलि भारतीय संस्थापनले यो कुरा बुझ्नुपर्छ। दोस्रो कुरो, नेपालको सन्दर्भमा अन्तर्राष्ट्रिय मञ्चहरू छन्। ल तपाईँ मलाई देखाउनुहोस् आज भारतले राजनीतिक नक्सा राख्दाखेरि कतिवटा अन्तर्राष्ट्रिय मञ्चमा नेपालले हाम्रो भूमि बेचियो भनेर उठाएको छ। जब तपाईँ आवाज उठाउनै सक्नुहुन्न, पेल्नेले पेल्दै जान्छ या पेल्दै गयो। तपाईँको सार्क छ अथवा थियो अघि, त्यो सार्कको 2016मा उरीमा भएको घटनापछि चाहिँ भारतले त्यसलाई प्यारालाइज गर्ने प्रयत्न गर्यो। मृतप्राय अवस्थामा छ। त्यसलाई बौरौँ, त्यसमै द्विपक्षीय कुरा उठ्न नसके पनि, कन्टेन्सस इस्युहरू उठाउन नसक्ने भनिए तापनि साइडलाइन मिटिङहरूमा उठ्न सक्छ। त्यसलाई बौरौँ भनेर हामी त अभियानरत रह्यौँ। कहिले परराष्ट्र मन्त्री भेट्यौँ हाम्रो साथीहरूले, कहिले कसलाई भेट्यौँ, कहिले चाहिँ अध्यक्षहरूलाई भेटियो, यो राष्ट्रिय सभाका प्रतिनिधि। अब यो ढिलो भएन, त्यो स्टेज पार गरिसकेन, किनभने बाटो बनाइसक्यो, उहिले नक्सा जारी गरिसक्यो, अन्तर्राष्ट्रिय कहीँ काम केही भएको देखिएन, न सत्ता पक्ष न प्रमुख पक्ष न अरू पक्ष। नेपाल त सिटिङ अध्यक्ष थियो नि सार्कको, उसले पाकिस्तानलाई ह्यान्डओभर गर्नु पर्थ्यो। भारत र पाकिस्तानको द्वन्द्वको चक्रमा जुन सार्कलाई मृतप्राय बनाउन खोजियो, त्यसमा भारतको पछाडि पुच्छर जस्तो नेपाल हिँडेको हो कि होइन? ल आज त पुनरावलोकन गरौँ न त। त्यो मञ्च पनि हामीले गुमायौँ। अब मुद्दा मामिला हाल्ने कुरातर्फ चाहिँ म जान चाहन्न अहिले। त्यो पनि बाटाहरू त होलान् कतिपय, होइन? ट्राइब्युनलहरू गठन हुन सक्छन्। भनिसकेपछि के हो भने भारतभन्दा बाहिर यो मुद्दालाई नउठाइकन भारत टेर्दैन भने अन्तर्राष्ट्रिय मञ्चमा यो लाने कि नलाने त भन्दा नेपालले कतिवटा च्यानल प्रयोग गर्यो। त्यसैले मैले भने श्वेत पत्र प्रधानमन्त्रीज्यूले जारी गर्दा नेपालका कूटनीतिक प्रयासहरूको बारेमा दिनु पर्थ्यो। छैन, मौन उहाँहरू चाहिँ तमासे जस्तो भएर बस्नुभयो। अब अहिले लग्यो। प्रश्न कालापानीको सन्दर्भ मात्र होइन, भोलि अरू पनि त्रिदेशीय र द्विदेशीय बिन्दुमा भारतीय सेना कति तैनात हुने हो, प्रश्न त्यसको हो। यो एउटा कदम भारतको यो भयो, अर्को कदम के हुन सक्छ र हामी कसरी जाने, प्रश्न त्यो कुराको पनि हो। त्यसले प्रश्न राष्ट्रिय स्वाभिमानको, व्यक्तिको स्वाभिमानको मात्र होइन र राष्ट्रिय स्वाभिमान आज आहत भएको छ। त्यो बेलामा दोष सरकारको कमी हुनसक्छ, हाम्रो भारतको बढी दोष हुनसक्छ। तर हाम्रो सरकार के हेरेर बस्यो त भन्दा उहाँहरूले यी कुराहरूलाई फाल्तुका अभियान ठान्नुभयो, जुन बेला हामी चाहिँ यो अभियान अगाडि बढाइरहेका थियौँ। त्यसमा दुःख छ। अब दुई विषय है, एज अ सिभिल सोसाइटी जो नागरिक अभियन्ताहरू भनेर भनिन्छ, अब तपाईँहरू के गर्नुहुन्छ यो सिचुएसनमा? किनभने यो म कार्यक्रमको ठिक अन्त्यमा आएँ, जुन अवस्थामा नेपाल पदार्पण गरेको छ, यो अवस्था सिर्जनामा अहम भूमिका तपाईँहरू म सम्झिरहेको छु। उस बेला तपाईँहरू सडकमा कसरी जानुहुन्थ्यो, कुन ढङ्गले एडभोकेसी गर्नुहुन्थ्यो, अनि फेरि जननिर्वाचित सपना भन्नुहुन्थ्यो तपाईँहरू, त्यो सपना पनि पुरा भएर देखिन्छ। सवाल के रह्यो भने कार्यपालिका बदनाम छ, व्यवस्थापिका बदनाम छ, न्यायपालिका उप प्रश्न छ। प्रश्न होइन, प्रधान न्यायाधीश राति राति विवादास्पद प्रधानमन्त्रीसँग भेट्न जानुहुन्छ। अब म कानुनको विद्यार्थी भएको हुनाले अलिक डिफरेन्स छ। अब यो स्थितिमा तपाईँ जुन एउटा कहीँ न कहीँ फेरि त्यो शीर्ष अभिभावक, सर्वसम्मत व्यक्तित्व, संस्था, यस्ता चिजहरू यतिखेर चाहिँ भइदिएको भए भन्ने कहीँ न कहीँ त्यो ब्याक अफ माइन्डमा त्यसले पनि काम गर्दो रहेछ कि। अब काङ्ग्रेसहरू त्यो छ, कम्युनिस्ट यो अवस्थामा छ। तपाईँ सिभिल सोसाइटी, तपाईँ आज कमसेकम बडा खुलेर बोल्नु भएको छ, मलाई खुसी पनि लागेको छ। सिभिल सोसाइटी उप मानिसको अविश्वास, किनभने झन्डा एक एउटा पार्टीको बोकेको छ, कराएको छ, अनि आफूलाई अप्ठ्यारो पऱ्यो भने दुलोभित्र पसेका छन्। अब तपाईँ त आज बोल्नुभयो, धेरै त बोल्नै चाहँदैन, किनभने पार्टीका झन्डा छन्।
अब यो दुईटा पक्ष एकदम छोटकरीमा म कार्यक्रमको अन्त्यमा नागरिक समाजको भूमिका, किनभने बारम्बार हामीले हेरिसक्यो, अरू कुनै त्यस्तो देखिँदैन। अब के हुने, कहाँ जाने, मैले यो शीर्ष काहीँ न काहीँ त्यो आस्थाको सेन्टरको पनि विषय काहीँ न काहीँ अभाव अड्क्या हो कि भन्ने विषयलाई यसैमा कार्यक्रमको अन्त्य गरेर कृपया। हेर, स्वाधीनता, स्वतन्त्रता र स्वाभिमानको पक्षमा हिजो जस्तो त्यो थोरै सङ्ख्यामा भए पनि वैचारिक हिसाबले, साङ्केतिक हिसाबले बिउ रोप्ने भए पनि हाम्रो अभियान चाहिँ जारी रहन्छ। दुईवटा कुरामा केन्द्रित रहन्छ। एक, लिपुले कालापानीको सन्दर्भमा जसरी हिजो हामीले धरना जुलुस गरेका थियौँ, जिल्ला जिल्लामा ज्ञापन पत्र दिएका थियौँ भारतीय दूतावास अगाडि, केही न केही हदमा हाम्रो त्यो अभियान जारी रहन्छ जुन दिनसम्म सेना फिर्ता हुँदैन। अघि हामी आवाज चाहिँ उठाइरहन्छौँ, कति सडकमै जानुपर्छ भन्ने पनि छैन, गइन्छ, कति सकिन्छ, हामी त्यो आवाज चाहिँ उठाइरहन्छौँ सडकबाट अथवा अन्य माध्यमबाट। दोस्रो कुरो, यो सरकारको बारेमा जुन असक्षमता र नालायकी पनि प्रकट भयो कोभिड-19को सन्दर्भमा, विशेष गरेर भ्रष्टाचारको घटना जुन छ, स्वास्थ्य मन्त्रीलाई बर्खास्त नगरेको, यही बिन्दुलाई छोएर हामी बालुवाटारमा धर्ना गर्न जान्छौँ। तर जब मानिसहरू भेला हुन सक्ने अवस्था सिर्जना हुन्छ, त्यो बिउ मात्रै हुन्छ। आन्दोलन त पछि राजनीतिक शक्तिहरूले बढाउने हो, बिउ चाहिँ हामी अगाडि बढाइराख्छौँ निरन्तरसम्म। यदि नेकपाले यसको समाधान खोजेन भने, होइन भने हाम्रो अभियान चाहिँ निरन्तर जारी रहन्छ। र म त के देख्दैछु भने, शाही शासनमा जेल परेका कुरा पनि कतिपयले गर्नुभयो, पञ्चायतमा पनि जेल पसेका, अनसन गरेका कुराहरू हाम्रा कुरा आए। अब त्यही युग सुरु भयो हाम्रो चाहिँ। वर्तमान सत्ताको यो चाहिँ मतलब के भने, यो चाहिँ जुन चाहिँ अभद्रता छ र उद्दण्डता छ, यसको विरुद्धमा चाहिँ सम्भवतः मलाई लाग्छ मभन्दा ज्यादा आकुल सत्ता नै हुन्छ र उसले फेरि हामीलाई जेलमा राख्ला। जेलमा बस्न पाउँदा पनि हामी चाहिँ गर्व नै अनुभव गर्छौँ। हस्, म तपाईँको यो पहेँलो पहिरन र जीवन र जगतका बारेमा नि कुरा गर्न चाहन्थे, समयले आज साथ दिएन। अर्को पटक फेरि अनुरोध गर्नेछु। धन्यवाद कार्यक्रममा। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त कृष्ण पहाडी अधिकारकर्मी, पछिल्लो समग्र विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।